Anoni. म हिनीमालकै हुँ हजुर. कति बजे आउनु? म अहिले 12 बजेको सो हेरेको, 12:03 को. फिल्म कस्तो लाग्यो? मलाई एकदम राम्रो लाग्यो. यसमा म्युजिक सिस्टम पनि ठिक छ होइन. म्युजिक जुन बनाएको छ, जुन बनाउने फिल्माउने तरिका छ, त्यो एकदम मलाई मन पऱ्यो. र एक्सन जुन हिरोको एक्सन धेरै के मन पऱ्यो मलाई. सबैभन्दा यसमा जुन हिरोहरूको जुन फाइटिङ स्टाइल छ नि, जो एक्सन, त्यो मलाई अति मन पऱ्यो. चल्छ धेरै बेर? चल्छ. आदरणीय दर्शकबिन, हामी अहिले यहाँ घोराईको दाङको निमाल चलचित्र मन्दिरमा छौँ. त्यही हामी फिल्म हेर्ने दर्शकहरूको मात्र हजुर. कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो. के राम्रो लाग्यो विशेष? के राम्रो लाग्यो? ए खतरा पत्तुर छ. एकदम राम्रो छ फिल्म. लभ स्टोरी छ धेरै. लभ स्टोरीमा सबभन्दा तपाईँलाई मनपर्ने के? हजुर, लभ स्टोरीमा तपाईँलाई सबभन्दा मनपर्ने के? लभ स्टोरीमा सबभन्दा मनपर्ने एक्सनहरू मन पऱ्यो. पछि यसो बडीहरू हुन्छ. हिरोनीको हिरोइनको पनि ठिक लाग्यो. काम लाग्यो. बबाल छ, बबाल बबाल हिरो कहानी स्टोरी. ठिकै छ हजुर, एकदम राम्रो लाग्यो. राम्रो छ. यही राम्रो के भन्नु फिल्मै एकदम राम्रो. अङ्कित रेग्मी किरी फिल्म राम्रो छ है. अनुल केसीको रोल चाहिँ दामी छ. राम्रै लाग्यो. ठिकै थियो. के हो न, एकदम राम्रो लाग्यो. एकदम राम्रो हो. ठिक लाग्यो, ठिक लाग्यो, ठिकै लाग्यो. राम्रो, एकदम दामी, एकदम राम्रो. ठिकै थियो तर के राम्रो लाग्यो. राम्रो छ फिल्म. जोस चल्छ, चल्छ. ओ माय गॉड, एकदम राम्रो लाग्यो फिल्म. एकदम दामी, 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 दामी. पुरै हिट, दामी, दामी. राम दामी छ, दामी. ठिकै छ. बकवास छ. असाध्यै राम्रो छ. लास्ट एकदम राम्रो छ, एकदम राम्रो. गजब छ, राम्रो लाग्यो. हेलो, हेलो. एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम दामी. ठिक छ, ठिक छ, राम्रो छ फिल्म. चाहिँ ठिक छ, बवाल छ, राम्रो लाग्यो, एकदम दामी छ त.
एकदम अत्यन्त राम्रो छ फिल्म चकाचक दामी छ दामी बबाल चल्छ बबाल दामी छ दामी हजुर एकदम राम्रो छ बबाल छ राम्रो छ राम्रो राम्रो छ हामी एकदमै राम्रो छ एकदमै राम्रो जस्तै राम्रो छ कस्तो लाग्यो राम्रो छ राम्रो छ दामी प्याक भयो प्याक लास्ट राम्रो एकदमै राम्रो थियो फिल्म राम्रो छ अनमोल केसी एकदमै एकदमै अनमोलले जे ज्यानसेन बनाएको छ अहिले सोधेको लगभग 800 जना थियो होला अहिले राम्रो छ राम्रो दामी हजुर फिल्म यस्तो दामी छ दामी छ आदरणीय दर्शकबिनहरू हामी अहिलेसम्म दाङको घोराईमा घोराईमा निकै पुरानो चलचित्र निमा चलचित्र मन्दिरका स्टेसन म्यानेजरसँग हामी फिल्म क्री फिल्म कस्तो छ र तपाईँले कति व्यापार गर्नुभयो भन्ने विषयमा सोध्दैछौँ उहाँ के भन्नुहुन्छ क्री फिल्मको विषयमा प्रकाशजी तपाईँलाई स्वागत छ हाम्रो यो सहीगाली अनलाइन टिभीमा हजुर नमस्कार धन्यवाद हजुरलाई मेरो दुई चार कुरा राख्नु दिएकोमा होइन समग्रमा भन्नुपर्दा क्री फिल्म चाहिँ दर्शकले अत्यन्तै मन पराएका छन् होइन अब अनमोल केसीको केही नभए 2 वर्षपछि कमब्याक हो फिल्म होइन त्यसैले गर्दाखेरि पनि फिल्म चाहिँ जस दर्शकहरूले एकदम कुरेका रहेछन् जस्तो लाग्यो मलाई कि जस्तो हिजो फ्राइडे पनि हाम्रो एकदम राम्रो थियो कलेक्सन होइन हिजो पनि हामीले सोचे अनुरूप पनि मान्छे सोचेभन्दा माथि नै आए आज स्याटरडे आज पनि मान्छे एकदम भयङ्कर राम्रो आएको छन् आज पनि हजुरको केही नभए पनि हजुरको 650-600 मान्छे अहिले 12 बजीसम्म हेऱ्यो अहिले पनि त हजुरको केही नभए लगभग 300-350 मान्छे अहिले पनि छन् दाङमा मल्टिप्लेक्स हलहरू नभएको र राम्रो हल नभएकै कारण पनि धेरै दर्शकले क्री फिल्म निमा हलमा लागेको छ भनेर धेरै दर्शकहरूले हेर्न नआएको भन्ने बुझिन्छ नि के हो तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ त्यो त मलाई पनि लागिरहेको छ होइन दर्शकहरूले धेरै अब त्रुटिहरू दिनुहुन्छ यस्तो ठिक भएन फिल्म राम्रो लाग्छ हल पनि बनाउनु पऱ्यो भन्ने कुरो हुन्छ तर अब के गर्नु साउहरू अब माथि बस्नुभएको छ म अब हलको म्यानेजर एउटा अब म्यानेजमेन्ट हेर्ने हो हललाई राम्रो र व्यवस्थित गर्न पाएँ जस्तो निमाचल मन्दिरमा निकै राम्रो राम्रो फिल्म आउँछन् तर यहाँ हल व्यवस्थित कारण नभएकै कारणले धेरै मान्छेहरूले फिल्म हेर्न पाएका छन् भन्ने बुझिन्छ नि त त्यो अभियसली हो त्यो त हो मैले पनि सबैले माथि चाहिँ धेरै कुराहरू भनिराखेको छु अब दाइ यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो सब बनाउनु पऱ्यो राम्रोसँग दर्शकले धेरै अब यहाँनिर चाहिँ गुनासोहरू पोखेँ भनेर भनिरहेको हुन्छु मैले अब दाइ ठिकै छ एकचोटि म आउँछु अनि त्यसपछि हेरेर गरौँला अब सायद अब यो चैत वैशाखसम्मदेखि चाहिँ सायद हुन्छ होला हाम्रो धेरै नभए हल राम्रो बनाउने तपाईँको हल सञ्चालकहरू राम्रो हल बनाउने जति जस्तो फिल्म अहिले राम्रो राम्रो फिल्म दिइराख्नु भएको छ जस्तो योभन्दा पहिला पनि निकै राम्रो राम्रो फिल्महरू आए होइन तर अहिले पनि क्री जस्तो नेपालकै टप जस्तो अनमोल केसी भनेर एकदमै चिनेको फिल्म नामले मात्रै नामै काफी छ यो फिल्मको होइन अब फिल्म त कस्तो मैले पनि हेरेको छैन नामै काफी छ क्री भनेपछि अनमोल केसी भुवन केसीको छोरा भनेपछि होइन तर तपाईँहरूले हल चाहिँ व्यवस्थित गर्नु भएन फिल्ममा त राम्रो दिएर के गर्नुहुन्छ अब हल हो त्यो त हो त्यो पनि हो मैले बुझेको कुरा हो त्यो चाहिँ दर्शकहरूले सबैले गुनासो गरिरहेको कुरा हो अब मैले समग्रमा दाइहरूले पनि कुरा गरिरहेको छु त्यसमा चाहिँ अब हामीले चाहिँ अब सायद यो चैत वैशाखदेखि हामीले चाहिँ अब बालकनीको सिट त्यसपछि टोयलेट अलिकति व्यवस्थापन त्यसपछि एउटा हाम्रो यो अब पर्दा चाहिँ अब अलिकति हामीले के व्यवस्थापन गर्छौँ साउन्ड सिस्टमको थोर बदलाव गर्छौँ हामीले
कहिलेकाहीँ तपाईँ बुझ्नुहुन्छ हलमा तपाईँको दर्शकहरू भित्र फिल्म हेरिरहेको बेला हल राम्रो छैन भन्ने सुन्नुभयो तपाईँको कानले होइन अथवा आँखाले देख्दाखेरि अप्ठ्यारो महसुस हुँदैन? अब हुन्छ, के गर्नु त, अब दर्शकहरूले भन्नुहुन्छ, कराउनुहुन्छ एकछिन, होइन अब के गर्न सकिन्छ त्यसमा त, अब आफू पनि लागि पऱ्यो, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ यस्तै भइरहेछ हलमा पनि, होइन अब समग्र तपाईँ भनेको समग्रमा चलचित्र राम्रो आउँछ, हामीलाई चाहिँ हल जस्तो भए पनि हुन्छ, सिटी नभए पनि दर्शकले चाहिँ पैसा तिरेर फिल्म हेर्छन्, हामीलाई चाहिँ ढुक्कै छ भन्ने मनसा त होइन नि तपाईँको? त्यस्तो होइन, त्यो त फरक त धेरै परिहाल्छ, जतिपय अब कतिपय फ्यामिलीहरू पनि हुन्छन् होइन, अब अहिलेसम्म हाम्रो हलमा चाहिँ फ्यामिलीहरू निकै कम आएको छन्, हामीले एकदम त्यो त्रुटिहरू त्यो देखिरहेछौँ, गुनासोहरू देखिरहेछौँ हामीले, होइन अब जस्तो फ्यामिली नै हामीले वातावरण ता हलसम्म तान्ने वातावरण बनाइरहेको छ, बनाउनु त हामीले चाहिँ पहिलेभन्दा पहिला अब साउन्ड सिस्टम थिएन, गतिले थिएन, लाइट थिएन पहिला, होइन दुईवटा कुरा त हामी चेन्ज गरेका छौँ, अब हाम्रो मेन हाम्रो हलको चेन्ज गर्नुपर्ने भनेको एउटा सिट हो, त्यसपछि एउटा हाम्रो टोयलेटको व्यवस्थापन, त्यसपछि एउटा पर्दासम्म हामीले चेन्ज गर्न पायो भने जे होस् दर्शकहरूले जे होस् माया दिनु जस्तो लाग्छ मलाई चाहिँ। जस्तो मैले अहिले पनि देखेँ बाहिर तपाईँको फिल्मबाट 12 बजेको सोमा बाहिर निस्केको मान्छेहरू देख्दा प्राय फ्यामिली एकदमै कम के, तपाईँको 1% पनि मैले फ्यामिली देखिनँ, जम्मै बच्चा बच्ची र केटाहरू मात्रै देखेँ, होइन फ्यामिलीले पनि तान्नलाई तपाईँको यो हल व्यवस्थापन जसरी फिल्म ल्याउनु भएको छ, जस्तो क्री छक्का पन्जा जस्तै चल एकदमै चर्चित चर्चित फिल्महरू तपाईँ ल्याउनु भयो, होइन यस्तै हल पनि व्यवस्थापन गर्नलाई तपाईँको यो जो व्यवस्थापन टिम छ उहाँहरूलाई केही भन्नुहुन्छ? अब मैले त्यो कुरा त बारम्बार भनिरहेको छु, अब उहाँहरूले पनि सायद अब हाम्रो साहुहरूलाई पनि पैसा आइडिया मार्फतै बोल्दा फेरि तपाईँ जागिर छ हुँदैन त्यस्तो किन होला र, अब फ्यामिलीहरू हो आएको छैनन् मैले देखिरहेको छु, धेरै कम छन् केटाहरू, टिनेज केटाहरू केटीहरू धेरै आएका छन् हलमा, होइन अब सायद मलाई यस्तो पनि लाग्छ कि जस्तो अब धेरै हल्ला गर्छन् त्यहाँ हलमा चाहिँ हल्ला गर्छन् अब फ्यामिली चाहिँ जानु हुँदैन भन्ने टाइप पनि हुनसक्छ कि, जस्तो आज तपाईँले सायद सुन्नुभयो होला हलमा, होइन अब एकदम क्राउड थियो, हाम्रो साउन्ड बुझिएन भने त्यही जो मान्छे हल्ला गर्छ उसैले साउन्ड बुझिएन भन्दैथ्यो, होइन अब छ गल्ती, अब दुई चारवटा गल्ती छ, हाम्रो गल्तीले त सच्याउनु पर्ने हो। कति वर्ष भयो तपाईँले यो फिल्म हल क्षेत्रमा यो फिल्मको जिम्मा लिएर होइन चलचित्र निमा चलचित्र मन्दिर चलाउनु लागेको? मैले निमा चलचित्र मन्दिर चलाउनु लागेको मैले 2066 सालदेखि हो, 66 सालदेखि अहिले चाहिँ के भनौँ न 8-9 वर्ष भयो अहिले। यत्रो वर्ष काम गर्नुभएछ हललाई फिल्म राम्रो फिल्म ल्याउने अनि चलाएर साउलाई चाहिँ तन्नै ठुला ठुला पदहरू चढ्न लगाउने चाहिँ आफ्नो चाहिँ हललाई व्यवस्थित गर्नु नगर्नु कारण चाहिँ के? त्यो पनि हो, त्यो यो केही वर्ष अहिले भर्खरै मात्रै हो, अब यो नयाँ टाइपको ट्रेनहरू हलहरू जस्तो अब मल्टिप्लेक्स टाइपको हलहरू केपिएस टाइपको हलहरू आएको अब कति भर्खर एक 2 वर्ष 3 वर्ष बल्ल सुन्नमा आएको छ, पहिला जब 66-67-68 सालसम्म त त्यस्तो टाइपको हल थिएनन् होइन, अब त्यसो त्यो टाइमसम्म त अब हल यत्तिकै दर्शकले हेरिरहेका थिए होइन, अब त्यो बेलामा मेसिनको जमाना थियो, त्यसपछि एउटा हजुरको चाहिँ अब अलिक त्यसपछि डिजिटल सिस्टम आयो होइन, तर 2-3 वर्ष जति भयो मलाई जहाँसम्म लाग्छ चाहिँ अहिले हल चाहिँ यस्तो केपिएस टाइपको बन्न लागेको होइन, अब जस्तो फ्यामिली जाने वातावरण टाइपको हलहरू भर्खरै हो। दाङमा रहेर तपाईँले राम्रो राम्रो फिल्म ल्याएर दङ्गाली दर्शकहरूलाई देखाउन दङ्गाली दर्शकहरूलाई देखाउन तपाईँ सफल हुनुभएको छ, तपाईँलाई धन्यवाद छ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा चाहिँ अब मैले के भन्न चाहन्छु भने चाहिँ अब हजुरलाई पनि धन्यवाद, मलाई चाहिँ दुई चार कुरा राखिदिनु भयो आफ्नो हलको बारेमा होइन, म एकदम खुसी छु। र अरू कुरा के छ, अब हामीले चैत वैशाखदेखि चाहिँ अब केही न केही चेन्ज वल गर्छौँ होइन, अब त्यसमा चाहिँ हामी ढुक्क छौँ, त्यति भन्न चाहन्छु म दर्शक। धन्यवाद ल, थ्याङ्क यू।